नमस्कार। आज हामी स्टेटमेन्ट अफ क्यास फ्लो भन्ने एमबिएस थर्ड सेमको युनिट 5 अन्तर्गत एउटा ट्युले सोधेको क्वेसन गर्दैछौँ। 30 मार्क्समा आउँछ यो र यो जान्नै पर्छ। मार्क्स राम्रो ल्याउनको लागि यो जान्नै पर्छ र यो एकदम सजिलो युनिट पनि हो। यदि हामीले चाहिँ ध्यान दिन सकियो, एक दुईवटा कुरामा ध्यान दिन सक्यो भने मिल्छ पनि। र हामी आज चाहिँ 2019मा आएको क्वेसन हेर्दैछौँ। 30 मार्क्समा आएको क्वेसन हो यो। प्रायः जस्तो सबै क्वेसनहरू चाहिँ झन्डै एउटै खालको हुन्छ। दुई तीनवटा कन्सेप्ट छ, त्यो बुझ्यो भने हामीले लगभग यो क्यास फ्लो स्टेटमेन्ट मिलाउन सक्छौँ। ब्यालेन्स सिट दिएको हुन्छ, इन्कम स्टेटमेन्ट दिएको हुन्छ। र क्यास फ्लो स्टेटमेन्ट चाहिँ के हो त? सबैभन्दा पहिले त्यो बुझ्न अति आवश्यक छ। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ एउटा त्यस्तो स्टेटमेन्ट हो जहाँ चाहिँ हामी क्यास चाहिँ इन्फ्लो आयो र क्यास आउटफ्लो गयो कि गयो भनेर चाहिँ हामी क्यास इन्फ्लो भयो कि क्यास आउटफ्लो भयो भनेर चाहिँ एउटा स्टेटमेन्ट बनाउँछौँ। त्यो स्टेटमेन्ट चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा रहेर चाहिँ बनाउनु पर्ने हुन्छ। र आज चाहिँ हामी 2019को स्टेटमेन्ट बनाउँदैछौँ। र स्टेटमेन्ट बनाउनुभन्दा अगाडि एसेट्स बढ्यो भने के हुन्छ, घट्यो भने के हुन्छ, लायबिलिटिज बढ्यो भने के हुन्छ, अनि लायबिलिटिज घट्यो भने के हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। एसेट्स बढ्यो भने एसेट्समा खर्च भयो भनेपछि क्यास आउटफ्लो भयो, गयो। एसेट्स घट्यो भनेपछि आमदामी भयो, पैसा आयो, इन्फ्लो भयो। र लायबिलिटिज बढ्यो भने खर्च भएन, लायबिलिटिज घट्यो भने खर्च भयो। यो चाहिँ बुझ्नै पर्छ, यति चाहिँ बुझ्नुपर्छ। यति नै हो कन्सेप्ट भनेको। र इन्कम स्टेटमेन्टमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एउटा क्यास र नन क्यास एक्सपेन्सेसहरू भयो। नन क्यास एक्सपेन्सेस जाँदैन, किनकि हामी क्याससँग मात्रै हामी एउटा मतलब राख्दछौँ। क्यास फ्लो स्टेटमेन्टमा क्यास, अन्ली क्यास मात्रै जान्छ। र यहाँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो गेन अन सेल अफ प्लान्ट भयो, लस अन सेल अफ प्लान्ट, लस अन सेल अफ एसेट्स, गेन सेल अफ एसेट्स भनेर चाहिँ यहाँ हुन्छ। र यहाँ बुक भ्यालु त कस्ट दिएको हुन्छ। यसरी चाहिँ यहाँ झुक्काउन सक्छ, यतिमै झुक्काउन सक्छ। र हामी क्यास फ्लो स्टेटमेन्टमा चाहिँ यसरी बनाउन सक्छौँ। मैले टाइम धेरै कन्ज्युम हुन्छ भनेर चाहिँ मैले अगाडि नै भनिसकेको छु यो, र यो अनुसार चाहिँ म तपाईँहरूलाई बुझाउँदैछु। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ 3टा हेडिङहरू हुन्छ। एउटा भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, र क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। र यसको फर्मेट भनेको जसरी हुन्छ कन्ट हुनुपर्छ। र क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ के पर्छ त? क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स भयो। सेल्स र कलेक्सन फ्रम कस्टमर्स, हामीले जति पनि पैसा उठाउँछौँ नि त्योसँग सम्बन्धित कुराहरू सबै जान्छ यसमा। क्यास पे टु सप्लायर्सले चाहिँ हामीलाई सामानहरू उपलब्ध गराए बापत हामीले तिर्नुपर्ने सबै कुराहरू चाहिँ यसमा जान्छ। क्यास पे टु इम्प्लोइज इन अदर एक्सपेन्सेस, क्यास पे टु इम्प्लोइजलाई दिनुपर्ने वेजेसहरू, सेलरीहरू सबै यिनीहरू जान्छ। र अदर एक्सपेन्सेसमा चाहिँ अब सेलिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस भयो, जेनरल अफिस एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरू, यिनीहरू भनेको अदर एक्सपेन्सेसमा जान्छ, यही हेडिङमा जान्छ। अर्को भनेको इन्ट्रेस्ट भनेको केलाई दिन्छौँ? लोनहरूलाई दिन्छौँ, डिभेन्चरलाई इन्ट्रेस्ट दिन्छौँ, यो इन्ट्रेस्ट पेडमा पर्छ। यो ट्याक्स पेड भनेको गभर्मेन्टलाई तिर्नुपर्ने सब चिजहरू यसमा जान्छ, ट्याक्सहरू यसमा जान्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ
एसेट्सहरू बेचेको छ कि किनेको छ अथवा इन्भेस्टमेन्टहरू के भएको छ घटाएको बढाएको छ यिनीहरू सबै जान्छ यसमा। फाइनेन्सिङमा चाहिँ अब सेयर क्यापिटल, प्रिफरेन्स सेयर, अनि अर्को भनेको डिभेन्चरहरूसँग सम्बन्धित ब्याङ्क ओभरड्राफ्ट, डिभिडेन्डहरू यिनीहरू भनेको चाहिँ हाम्रो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। र अब माथिबाटै हेरौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट हेरौँ। फर्स्टमा चाहिँ के सब हेडिङ हुन्छ भने क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स भनेर हुन्छ। यसमा चाहिँ सेल्स हामीलाई कति दिएको छ, सेल्सहरू जान्छ, यहाँ 8 लाख दिएको छ सेल्स। र अर्को भनेको चाहिँ एकाउन्ट रिसिभेबल दिएको छ। एकाउन्ट रिसिभेबल चाहिँ घटाएको छ कि बढाएको छ हेर्नुपर्छ। एसेट्स घटाएको छ, एसेट्स घटाएको छ भने रिसिभेबल पाउनु पर्ने 1,60,000 भयो थियो, 1,20,000 भयो भनेपछि हामीले क्यास पायौँ, 40,000 क्यास पायौँ भनेपछि यो सेल्स रेभेन्यूमा इन्कम स्टेटमेन्ट दिएको थियो 8 लाख, त्यो गयो। अनि यो भनेको चाहिँ एसेट साइडमा चाहिँ एकाउन्ट रिसिभेबल चाहिँ घटाएको थियो, पाउनु पर्ने थियो र पायौँ, घटाएको थियो 40,000, 40,000ले घटाएको थियो भनेर 40,000 यसमा जान्छ। 8,40,000 भयो दुईटै जोड्यो भने। सेकेन्ड हेडिङमा चाहिँ के, सब हेडिङमा चाहिँ के पर्छ भने क्यास पे टु सप्लायर्स, सप्लायर्ससँग सम्बन्धित सबै एक्सपेन्सेसहरू चाहिँ यस हेडिङभित्र पर्छ। जस्तै कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकाल्न सकिन्छ त? कस्ट अफ गुड्स सोल्ड चाहिँ हामी सेल्स माइनस ग्रस प्रफिट गरेर निकाल्न सकिन्छ, अथवा ओपनिङ स्टकमा चाहिँ पर्चेस प्लस डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ स्टक गऱ्यो भने कस्ट अफ गुड्स सोल्ड निस्किन्छ। र सप्लायरसँग सम्बन्धित हो डिक्रिज इन एकाउन्ट पेएबल। कस्ट अफ गुड्स सोल्ड भनेको माथि हामीलाई दिएको छ 5 लाख, र एकाउन्ट पेएबल भनेको चाहिँ हाम्रो के भनेको छ भने 1,50,000 चाहिँ 1,10,000, यो भनेको चाहिँ ब्यालेन्स सिटमा घटाएको छ। घटाएको छ भनेपछि हामीले तिरेको छ, तिर्यो नि त। 1,50,000 मा 1,10,000 भन्दा 40,000 घटाएको छ। र कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ 5 लाख, कस्ट अफ गुड्स सोल्ड र डिक्रिज इन एकाउन्ट पेएबल तिरेको छ भनेको 5 लाख र 40,000। इन्भेन्ट्री पनि यसैमा पर्छ, यसैभित्र पर्छ। इन्भेन्ट्री चाहिँ कति, इन्भेन्ट्री चाहिँ हाम्रो घटाएको छ। इन्भेन्ट्री एसेट्स घट्यो भनेपछि पैसा आयो, रिलिज भयो पैसा 1 लाख। यो भनेको चाहिँ प्लसमा हुन्छ, प्लसमा राख्छौँ हामी यसलाई, यहाँ प्लस छ र अरू केही छैन यसको भनेपछि यहाँ 4,40,000 जम्मा गरेर राख्छौँ। क्यास पेड टु इम्प्लोइज इन अदर एक्सपेन्सेस, क्यास पेड टु इम्प्लोइज इन अदर एक्सपेन्सेस, क्यास चाहिँ हामीले इम्प्लोइजलाई दिने क्यासहरू के हुन्छ क्या, वेजेसहरू हुन्छ क्या। अदर एक्सपेन्सेसमा चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, अनि सबै खालको एक्सपेन्सेसहरू चाहिँ यसमा, एडभर्टाइजमेन्ट एक्सपेन्सेसहरू यसमै जान्छ। अनि इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, डिक्रिज इन एक्रुड एक्सपेन्सेस। यहाँ माथि अब इन्कम स्टेटमेन्टमा छौँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ 36,000। डिप्रिसिएसन भनेको नन क्यास एक्टिभिटिज हो, एक्सपेन्सेस हो, त्यही भएर जाँदैन। र रिडिम्सन भनेको यिनीहरू भनेको फाइनेन्स, के भन्छ फाइनेन्सिङमा जान्छ, फाइनेन्सियल एक्टिभिटिजमा जान्छ। अदर एक्सपेन्सेस भनेको चाहिँ 31,000 छ। यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अदर एक्सपेन्सेस दुईवटा चाहिँ जाने भयो। अर्को भनेको अदर एक्सपेन्सेसमा चाहिँ प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस चाहिँ यहाँ हुन्छ, एसेट्स करेन्ट एसेट्स हो नि त प्रिपेड एक्सपेन्सेस, त्यही भएर यहाँ हुन्छ। एसेट्स बढ्यो माइनसमा हुन्छ, यहाँ तल माइनसमा राखिएछ। प्रिपेड एक्सपेन्सेस बढ्यो त्यही भएर चाहिँ माइनसमा। अनि अरू केही छैन यसमा। यतापट्टि भनेको चाहिँ एक्रुड एक्सपेन्सेस। एक्रुड एक्सपेन्सेस भनेको चाहिँ कमाउनु पर्ने दायित्व थियो 20,000, 10,000 कमाइयो, कमायो
भनेपछि 10,000 लायबिलिटिज घट्यो, यो पनि माइनसमा भयो। टोटल जोड्यो भने 82,000 हुन्छ। इन्ट्रेस्ट भनेको चाहिँ हाम्रो डिभेन्चर र लोनहरूलाई दिन्छ र यसमा चाहिँ के भनेको छ भने इन्ट्रेस्ट पेड भनेर चाहिँ यहाँ दिएको छ इन्कम स्टेटमेन्टमा 20,000 दिएको छ। यसलाई सिधै इन्ट्रेस्ट पेड भनेर चाहिँ राख्यो 20,000 माइनसमा इन्ट्रेस्ट भनेको एक्सपेन्सेस हो, पैसा जान्छ। ट्याक्समा पनि थोरै झुकाउन सक्छ। ट्याक्समा भनेको चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट हेर्ने पहिले, सबैभन्दा पहिले इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्स भनेर चाहिँ हाम्रो 70,000 दिएको छ। यसलाई 70,000लाई चाहिँ रेकर्ड गर्ने, पहिले राखिहाल्ने। प्रोभिजन फर ट्याक्स 70,000 र अर्को भनेको चाहिँ लायबिलिटिज साइडमा जाँदै प्रोभिजन फर ट्याक्स, प्रोभिजन अफ ट्याक्स हेर्ने। यहाँ चाहिँ बढाएको छ, प्रोभिजन अफ ट्याक्स बढ्यो भनेपछि लायबिलिटिज बढ्यो भने प्लस हुन्छ। 20,000 बढाएको छ, 20,000 बढाएको छ भने 70,000 माइनस तिरेको थियो 20,000, स्टेटमेन्टमा रेकर्ड भएको थियो 70,000 माइनसमा राख्ने 20,000, यो लायबिलिटिज बढ्यो, लायबिलिटी साइडको प्रोभिजन फर ट्याक्स, प्रोभिजन अफ ट्याक्स बढ्यो, घटाएर 50,000 माइनसमा। र नेट क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, यो सबै जोड घटाउ गरेपछि यति आउँछ, 2,48,000 प्लसमा आयो। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, अब यसमा चाहिँ अब थोरै झुकाउँछ। जस्तै गेन अन सेल अफ प्लान्ट भनेर 22,000 छ, बुक भ्यालु कति थियो 32,000, 32,000को सामान चाहिँ 22,000 नाफा खाएर बेचेछ भने 32 प्लस 22,000 दुइटै आएको हो नि त। 54,000 चाहिँ सेल अफ प्लान्ट भनेर चाहिँ हामी यहाँ राख्छौँ 54,000। अनि अर्को भनेको चाहिँ अब यहाँ प्लान्ट सेल गरेको प्लान्ट छ, अब प्लान्टमा चाहिँ अरू के भयो त भनेर चाहिँ हाम्रो पर्चेस गरियो भनेर, कति पर्चेस गरियो भनेर प्लान्ट एन्ड मेसिनरी यहाँ एसेट साइडमा जाँदै अनि यो हेर्ने। र यो फर्स्ट इयरमा 4 लाख छ, सेकेन्ड इयरमा चाहिँ 5,80,000, तर हामीले यसबाट केही बेचिएको पनि थियो नि त। त्यही भएर चाहिँ हाम्रो यो भनेको एउटा लेजरबाट चाहिँ अझै स्पष्ट रूपमा बुझ्न सकिन्छ। लेजर प्लान्ट एन्ड मेसिनरी एकाउन्ट भनेर चाहिँ लेजर बनाउने एउटा। ब्यालेन्स बिडी, ब्यालेन्स सिडी, यो भनेको चाहिँ यहाँ के छ भने ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरीमा चाहिँ 4 लाख फर्स्ट इयरमा, सेकेन्ड इयरमा 5,80,000। टु ब्यालेन्स बिडी भनेर 4 लाख, टु ब्यालेन्स सिडी बाई ब्यालेन्स सिडी भनेर चाहिँ 5,80,000 तल राखिएको छ, यहाँ राखिएको छ 5,80,000 बाई ब्यालेन्स सिडी, 5,80,000 बाई ब्यालेन्स बिडी भनेर चाहिँ 4 लाख। बाई ब्याङ्क भनेको चाहिँ हामीले कतिमा बेचेको थियो त 32,000, बुक भ्यालु 32,000 भएको चाहिँ 22,000 रुपियाँ नाफा खाएर बेचेको थियौँ भनेपछि 54,000। र 22,000 नाफा खाएको गेन छ भने यहाँ पिएल एकाउन्ट भनेर चाहिँ यहाँ राखिदिने 22,000, लस छ भने यतै राख्ने। डिप्रिसिएसन, अब डिप्रिसिएसन भनेको एकुमुलेटेड डिप्रिसिएसन माथि दिएको छ कि छैन हेर्ने, दिएको छैन भने डिप्रिसिएसन यहाँ दिएको हुन्छ अथवा यहाँ दिएको हुन्छ। डिप्रिसिएसन अन प्लान्ट भनेर चाहिँ यहाँ दिएको छ, यहाँ चाहिँ 4,48,000 छ, यसलाई सिधै राखिदिने र यो तीनटालाई जोडिदिने, टोटल यहाँ लेख्ने र यो 4,22,000 ब्यालेन्स बिडीबाट आएको र गेन चाहिँ यो 22,000, यसलाई हटाएपछि यहाँ जति अमाउन्ट बाँकी ब्यालेन्सिङ फिगर हुन्छ यसलाई चाहिँ पर्चेस भनेर चाहिँ हामी ट्रान्जेक्सन रेकर्ड गर्छौँ। यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी भनेर 2,60,000। इन्क्रिज इन अरू इन्भेस्टमेन्टहरू इन्क्रिज भएको छ कि छैन हेरौँ पहिला। इन्क्रिज यहाँ मतलब इन्भेस्टमेन्ट भनेको ल्यान्ड एन्ड बिल्डिङ भनेको केही भएको छैन, त्यही भएर केही भएन। इन्भेस्टमेन्ट भनेको 2,05,000 देखि 3,50,000 इन्भेस्टमेन्ट। यहाँ मतलब एसेट्स बढ्यो, एसेट्स बढ्यो भनेको चाहिँ खर्च भयो, 1,45,000 खर्च भएछ। 1,45,000 यहाँ हामीले रेकर्ड गऱ्यौँ, यहाँ रेकर्ड राख्यौँ र माइनस प्लस गर्दा 3,51,000 माइनसमा आयो। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्छ जसलाई चाहिँ। अर्को हेडिङ भनेको नेट क्यास
क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज क्यापिटलहरूसँग सम्बन्धित सेयर क्यापिटलहरू भयो होइन, अर्को भनेको डिभेन्चरहरूसँग भयो, प्रिफरेन्स सेयरहरू, यिनीहरू भनेको सबै यहीँ जान्छ। यहाँ सेयर क्यापिटल भनेर चाहिँ माथि दिएको छ। सेयर क्यापिटल 7 लाख थियो फर्स्ट इयरमा, सेकेन्ड इयरमा 9 लाख भयो, इस्यु गरियो नि त। सेयर प्रिमियम 35,000 थियो, अहिले 55,000। 7 लाख थियो, 9 लाख भयो, 2 लाख भयो। 35,000 प्रिमियम थियो, 55,000 भयो, 20,000। 2 लाख 20,000 सिधै पनि लेख्न सकियो, नभए छुट्टै लेख्दा नै हुन्छ। 2 लाख र 20,000 गर्दा यहाँ चाहिँ इस्यु अफ सेयर क्यापिटल विथ प्रिमियम भनेर चाहिँ हामीले 2 लाख 20,000 राख्यो सिधै। अर्को 10% डिबेन्चर भनेको चाहिँ फर्स्ट इयरमा 2 लाख थियो, सेकेन्ड इयरमा भनेको 1,50,000 छ भनेपछि यहाँ घटाएको छ, सेकेन्ड इयरमा घटाएको छ। लाइबिलिटिज घट्यो भने खर्च भयो, तर तिरियो हामीले। रिडिम्सन भनेपछि यहाँ रिडिम्सन अफ डिबेन्चर प्रिमियम 5,000, रिडिम प्रिमियममा 5,000 छ, माथि भनेको 2 लाखमा 1,50,000 घटायो भने 50,000 प्लस 5,000 55,000। यहाँ हामीले सिधै राख्न सकिन्छ। रिडिम्सन अफ डिबेन्चर विथ प्रिमियम भनेर चाहिँ 55,000 माइनसमा तिरियो नि त, क्यास गयो। ब्याङ्क ओभरड्राफ्ट भनेर चाहिँ यहाँ दिएको छ, फर्स्ट इयरमा छैन, सेकेन्ड इयरमा 50,000 छ। सेकेन्ड इयरमा 50,000 छ भनेपछि 50,000 प्लसमा भयो। ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ के हो भने ब्याङ्कले चाहिँ ट्रस्टेबल पर्सन त कम्पनीजहरूलाई चाहिँ एउटा आफ्नो खातामा भएको पैसाभन्दा पनि धेरै जित्ने एउटा सर्भिस दिएको हुन्छ। सर्टेन टाइमको लागि सर्टेन पर्सेन्टेज अफ इन्ट्रेस्टसँग चाहिँ उठाउने शर्तमा चाहिँ दिएको हुन्छ। त्यसलाई चाहिँ हामी ओभरड्राफ्ट भन्छौँ। हाम्रो बढाएको छ नि त ओभरड्राफ्ट, त्यही भएर चाहिँ लाइबिलिटिज बढ्यो भनेपछि प्लस र डिभिडेन्ड पेड चाहिँ कसरी अब निकाल्ने ननिकाल्ने कसरी गर्ने, प्रफिट एन्ड लस एकाउन्ट त रिटेन अर्निङ दिएको छ भने निकाल्नै पर्छ। कसरी निकाल्न सकिन्छ त, फर्स्ट इयरको लागि प्रफिट एन्ड लस प्लस नेट इन्कम भनेको यहाँ इन्कम स्टेटमेन्टमा नेट इन्कम जति छ त्यसलाई जोडेर चाहिँ सेकेन्ड इयरको लागि घटायो भने क्लोजिङ प्रफिट एन्ड लसलाई घटायो भने डिभिडेन्ड पेड आउँछ। यहाँ तल निकालिएको छ वर्किङ नोटमा, डिभिडेन्ड पेड इज इक्वल टु ओपनिङ रिटेन अर्निङ, त ओपनिङ प्रफिट एन्ड लस प्लस नेट इन्कम माइनस क्लोजिङ रिटेन अर्निङ, क्लोजिङ प्रफिट एन्ड लस भनेर चाहिँ हामी 82,000 निकालेका छौँ। डिभिडेन्ड पेड भन्ने बित्तिकै पैसा गयो, माइनसमा राख्यो। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यिनीहरूलाई चाहिँ यतिलाई माइनस प्लस गर्दा चाहिँ 1,33,000 निस्क्यो, प्लसमा आउँछ। नेट क्यास इन्क्रिज इन इक्विभ्यालेन्ट भनेको चाहिँ माथि एबिसी हेडिङहरू छ नि, एबिसी हेडिङ 2,48,000 प्लस 1,33,000 प्लस भएको प्लस सही भयो, माइनस 3,51,000 गऱ्यो भने चाहिँ 30,000 आउँदो रहेछ। अनि बिगिनिङ क्यास ब्यालेन्स भनेको एसेट साइडमा आउँछ। यो क्यास एट ब्याङ्क यहाँ छ, क्यास एट ब्याङ्क भनेर चाहिँ बिगिनिङ यो 50,000 30,000मा चाहिँ 50,000 जोड्यो भने 80,000 आउनुपर्छ, 30,000मा 50,000 जोड्यो भने 80,000 आउनुपर्छ। यसरी चाहिँ हामीले सोल्युसन मिल्यो कि मिलेन भने थाहा पाउन सकिन्छ। र अरू क्वेसन भनेको अर्को भिडियोमा अब